नमस्कार, इन्टरनेशनल डायरी का साथ में सूरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। पार्टी विधानमा उल्लेखित विषयलाई लिएर राज्यपालमा विवाद। मिलेमतोमा करोडौं भ्रष्टाचार गरेको पाइएपछि पार्टी कार्यालयका सबै कर्मचारी निष्कासन। विश्वमा घुम्न लायक 10 शहरमध्ये काठमाडौँ 5 औं स्थानमा। पुनर्निर्माणपछिको काठमाडौँ पर्यटकलाई स्वागत गर्न तयार रहेको अध्ययन संस्थाको भनाई। चीनमा विश्वकै लामो पुलको उद्घाटन। हङकङ र मकाउसम्म सञ्जाल विस्तार। र आर्सेनल इङ्ग्लिस प्रिमियर लिग फुटबलको 4 औं स्थानमा। पहिलो खेलमा लेस्टर 3-1 पराजित। मुख्य समाचार हेडलाइन्स पछि इन्टरनेशनल डायरी अब विस्तारमा। सीमा क्षेत्रबाट हात हतियार र सुरक्षाकर्मी हटाउन उत्तर र दक्षिण कोरिया सहमत भएका छन्। पानमुन्जम स्थित संयुक्त सुरक्षा क्षेत्रको रूपमा रहेको सीमामा हात हतियार र सुरक्षाकर्मी हटाउन दुवै कोरिया सहमत भएको बीबीसीले जनाएको छ। पानमुन्जम मात्रै एउटा यस्तो क्षेत्र हो जहाँ दुवै कोरियाका सैन्य फौजले मिलेर संयुक्त रूपमा सुरक्षासहित एक अर्कालाई राम्रो व्यवहार गर्छन्। दुई कोरिया बीचको तनावलाई कम गर्न सो रणनीति अघि सारिएको जनाइएको छ। यसै महिनाको सुरुवातबाटै दुवै मुलुकका सैन्य फौज मिलेर जमिन मुनिका 80,000 बढी विस्फोटक पदार्थलाई हटाएका थिए। सोल स्थित दक्षिण कोरियाली रक्षा मन्त्रालयका अनुसार यही शुक्रबारसम्म दुई कोरिया र अमेरिकी नेतृत्वको संयुक्त कमान्डले समेत सो क्षेत्रमा सहमति गरी अघि बढ्ने बीबीसीले जनाएको छ। गत जुनमा भएको दुई कोरियाली नेता बीचको भेटवार्तापछि दुवै मुलुकबीच कैयौँ सकारात्मक पहल भएका छन्। यद्यपि अझै पनि दुवै मुलुकबीचको तनाव पूर्ण रूपमा अन्त्य भने भइसकेको छैन। चीनले संसारकै सबैभन्दा लामो पुल बनाएको छ। 55 किलोमिटर लम्बाइको सो पुलले चीनका स्वशासित क्षेत्र हङकङ र मकाउलाई चीनको मुख्य सहर जुहाईसँग जोड्नेछ। सो पुल हालसम्म संसारमा रहेका सामुद्रिक पुलमध्ये सबैभन्दा लामो मानिएको छ। 9 वर्ष लगाएर सो पुल निर्माण गरिएको थियो। पुल निर्माणका क्रममा $20 अर्ब खर्च भएको जनाइएको छ। राष्ट्रपति शी जिनपिङले पुलको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यद्यपि सो पुल भने भोलिदेखि मात्र खुल्ला गरिने चिनिया अधिकारीहरूले बताएका छन्। पुल निर्माणमा 4,00,000 टन स्टिल प्रयोग गरिएको छ। पुलले 8 रेक्टर स्केलसम्मको भूकम्प थेग्न सक्नेछ। पुलबारे हङकङमा समेत आलोचना भइरहेको छ। इन्टरनेसनल डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र चीनमाथि दबाव सृजना गर्नका लागि अमेरिकाले आफ्नो पारमाणविक हतियार भण्डार विस्तार गर्ने चेतावनी दिनुभएको छ। सञ्चारकर्मीसँगको कुराकानीमा ट्रम्पले पारमाणविक दबाव बढे अमेरिकाले पनि अस्त्र भण्डार विस्तार गर्ने बताउनु भएको हो। मध्यम दूरीको पारमाणविक क्षेप्यास्त्र सम्बन्धी सन्धिको रुसले उल्लङ्घन गरेको दोहोऱ्याउँदै उहाँले भन्नुभएको छ, यो चेतावनी जो कोहीलाई पनि हो, त्यसमा चीन पनि पर्छ, रुस पनि पर्छ, त्यसमा अरू कोही पनि पर्छ जो जो खेल्न चाहन्छ। रुसले सन्धिको मर्म अथवा सन्धिकै पालना गरेको छैन। यद्यपि रुसले भने अमेरिकी आरोपको खण्डन गर्दै आएको छ। यसअघि पनि ट्रम्पले रुससँगको सन्धिबाट अमेरिका अलग हुने धम्की दिइसक्नु भएको छ। साउदी पत्रकार जमाल खसोगीको हत्याका विषयमा चर्को आलोचनाका बीच अमेरिकी एक उच्च अधिकारीले साउदी युवराजलाई भेटेका छन्। खसोगीको हत्या साउदीको संलग्नताबारे छलफलका लागि अमेरिकी अर्थमन्त्री स्टेभन नुचिन रियाद पुगेका थिए। खसोगीको हत्याका कारण आइपरेको कूटनीतिक सङ्कट समाधानका लागि साउदीले अमेरिकासहित सहयोगी मुलुकसँग छलफल गरिरहेको छ। गत अक्टोबर 2 टर्कीको इस्तानबुल स्थित वाणिज्य दूतावासमा छिरेका पत्रकार खसोगीको हत्या भएको टर्किस अधिकारीले दावी गरेका छन्। लगातार खसोगीको हत्या अस्वीकार गर्दै आएको साउदीले गत साता मात्रै कन्सुलेटमा भएको लडाइँका क्रममा मृत्यु भएको स्वीकार गरेको हो। टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानले साउदीको असली हरकत सार्वजनिक गर्ने चेतावनी समेत दिनुभएको छ। हवस् त, यी नै प्रसङ्गसँगै इन्टरनेसनल डायरी यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।